र यो सबै नेपालीको साझा अवधारणा र अभियान अन्तर्गतको काम भएको हुनाले हामी निर्धक्कका साथ आत्मविश्वासका साथ दृढ संकल्पका साथ अभियानलाई हामी निरन्तरता दिइरहेका छौँ। तसर्थ यो अभियान धुर्मु सुन्तलीको अभियान होइन, धुर्मु सुन्तली फाउन्डेसनले मात्र संयोजन गरेको समग्र देशभक्त नागरिकको अभियान हो, स्वतन्त्र अभियान हो। जनस्तरबाट निर्माण भइरहेको छ, जनस्तरबाट निर्माण भइरहेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा जोडिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबैप्रति आभार व्यक्त गर्दै बाँकी पछिल्लो अपडेटको बारेमा अवगत गराइदिनका लागि अब यहाँ हामीसँग हुनुहुन्छ प्रोजेक्ट म्यानेजर मणि दासज्यू, कन्स्ट्रक्सन म्यानेजर हुनुहुन्छ यहाँ अर्जुन देवपानीज्यू र इन्जिनियर साथीहरू पर खटिरहनु भएको छ, परिश्रमी हातहरू राति पनि निरन्तर काम गरिरहनु भएको छ। यो अहिलेको अवस्था हो। हामी निरन्तर रूपमा काममा छौँ, रङ्गशाला निर्माण अभियान निरन्तर रूपमा अघि बढेको छ। यो सबै तपाईँहरूको सपोर्ट तपाईँहरूको साथ हौसलाले सम्भव भएको हो। हामी सबैप्रति विशेष धन्यवाद दिन चाहन्छौँ। निरन्तर रूपमा यो काम अघि बढेको छ, यसरी साथ सपोर्ट माया हौसला दिनुहुने सबैप्रति मनदेखि सम्मान नमन गर्न चाहन्छौँ। हरेक समय साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, यो तपाईँहरूको सपोर्टले बनेको हो, यो तपाईँहरूको सप्रेमले बनेको हो, रङ्गशाला निर्माण कार्य तपाईँहरूको हौसलाले बनेको हो। सबैले सेयर गरेर प्रत्येक नेपाली मनसम्म पुर्याइदिनुहोस्। सारा देश विदेशमा रहनुहुने हरेक नेपाली मनसम्म यो भिडियो पुगोस्। प्रत्येक नेपालीले हेर्नु जरुरी छ। एउटा विशाल अभियान मध्यरातमा पनि अघि बढ्दैछ, मध्यरातमा पनि रङ्गशाला बन्नुपर्छ भनेर यो कार्य अघि बढेको छ। सबैले सेयर गरेर सबै नेपाली मनसम्म पुर्याइदिनका लागि म विशेष आग्रह अनुरोध गर्न चाहन्छु। हामी निरन्तर काममा छौँ, सबैको हामी सबैलाई विशेष धन्यवाद दिन चाहन्छौँ। प्रत्येक नेपालीसम्म यो भिडियो प्रवाह गरिदिनुहोला, प्रत्येकसम्म यो सन्देश प्रवाह गरिदिनुहोला। सबैले हेर्नु जरुरी छ। 1100 जनाले मध्यरातमा रङ्गशाला निर्माण अभियानलाई निहाल्दै हुनुहुन्छ। यो तपाईँहरूको प्रेम हो, तपाईँहरूको सद्भाव हो, तपाईँहरूको हौसलाले बन्दैछ। तपाईँहरू सबैप्रति हामी आभारी छौँ, कृतज्ञ छौँ। निरन्तर रूपमा यहाँ विभिन्न डिपार्टमा काम गर्नुहुनेहरू खटिराख्नु भएको छ, सबैप्रति धन्यवाद दिन चाहन्छौँ। अर्जुन सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी रात र रात राति पनि लागेर यसरी हाम्रो लागि गरिराख्नु भएको छ, तपाईँलाई पनि धन्यवाद हुनुहुन्छ। यस तरिकाको हामीले कन्स्ट्रक्सन गर्दैछौँ यो काम, अहिले हामी M25 कङ्क्रिट काम हामी गर्दैछौँ। यसको लागि हामीले पम्पहरू युज गरेर काम गर्दैछौँ, किनकि हाम्रो अलग अलग ठाउँमा फाउन्डेसन कामहरू गर्नुपर्ने भएकोले गर्दाखेरि अलग अलग ठाउँमा कामहरू हुन्छ। धेरैले हेर्नुभएको छ, धन्यवाद धन्यवाद गुड भन्नुभएको छ। राजु ठकुरी सर प्रत्येकसम्म पुर्याइदिनु होला, गीता नेउपानेले गुड भन्दै हुनुहुन्छ धन्यवाद, सुनु बहादुर मोहराले गुड जप भन्दै हुनुहुन्छ, कुल मगरले गुड जप भन्नुभएको छ, अनि हामी सबैको माया साथ हजुरहरूलाई भन्नुभएको छ धन्यवाद, बुद्धि परियार सर रविन महाराजी खड्काले गुड जप भन्दै हुनुहुन्छ धन्यवाद, ग्रेट जप भन्नुभएको छ खत्री सर धन्यवाद धन्यवाद। 1100 सब शुभचिन्तकले प्रत्येकले आफ्नो ग्रुपमा आफ्नो पेजमा सेयर गर्नुहोस्। धुर्मु सुन्तली फाउन्डेसनको आधिकारिक पेज हो, यो पेजलाई लाइक गरेर पनि जोडिन सक्नुहुनेछ। तेह्र सय शुभचिन्त जोडिनु भएको छ, यो मध्यरात पनि हो, धेरै सुत्नु भएको छ, त्यही पनि आफ्नो मोबाइलमा नोटिफिकेसन आइसकेपछि यो कार्य हेर्दै हुनुहुन्छ। महान हुनुहुन्छ नेपालीहरू, महान हुनुहुन्छ आदरणीय बुवा आमाहरू, सबैप्रति मनैदेखि सलाम मनैदेखि नमन। यो यात्रा हो, यो अभियान हो, एउटै लक्ष्य छ, फाउन्डेसनले रङ्गशाला बनाएर प्रत्येक नेपालीको यो पहिचानलाई
विश्व मानचित्रमा उदयमान बनाउने प्रत्येक नेपालीको यो स्वाभिमानलाई विश्व मानचित्रमा चिनाउने एउटा विशाल अभियान हो। रङ्गशाला एक नयाँ उचाइको अभियान हो। सबै शुभचिन्तकलाई यो विशाल अभियानको अभियन्ता बन्न, यो अभियानलाई सपोर्ट गर्न आग्रह गर्छौँ। प्लिज सबैले सेयर गरिदिनु होला, सबैले आफ्नो ग्रुपमा आफ्नो पेजमा सेयर गरिदिनु होला, प्रत्येकसम्म यो भिडियो पुर्याइदिनु होला, प्रत्येक नेपालीसम्म यो आवाज पुर्याइदिनु होला। तपाईँहरू सबैलाई म तपाईँहरूकै भाइ चेला छोरा साथी अर्जुन यो आग्रह गर्न चाहन्छु, यो सपोर्ट गरिदिन म आग्रह गर्छु। सपोर्टका लागि कृतज्ञ छौँ। यसरी ढलान भइसकेको छ, यो चाहिँ ढलान भइसकेको हो, तलपट्टि देख्न सक्छौँ ग्राउन्ड ढलान भइसकेको छ। देख्न सक्नुहुन्छ यो यही मेसिनबाट काम चलिराखेको छ पुरै यो राउन्डिङ, यो सबै यो राउन्डिङ नै यसरी नै पिल्लर ढलानु सुरुवातमा सम्पन्न हुनेछ। एउटा नयाँ उचाइमा पुग्यो हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानलाई। दसैँ अगाडि नयाँ एउटा इतिहास रचिन्छ। दसैँ अगाडि नै ढुक्क हुनुहोस्, सपोर्ट गरिदिनुहोस्। तपाईँहरूले आर्थिक नैतिक भौतिक सपोर्ट त गरिराख्नु भएको छ, सल्लाह दिनुभएको छ, सुझाव दिनुभएको छ, मन खोलेर यो अभियानको अभियन्ता बनिदिनुहोस्। यो अभियान सम्पन्न गराउन जुट्नुहोस्। विभिन्न कष्टकर विभिन्न बाधा व्यवधानका साथ यो अभियान अघि बढेको छ। कति गाह्रो छ यो समयमा भने जस्तै मेन पावरहरू जुटाउन सकिएको छैन। कोरोनाको महामारी एकातर्फ छ, एकातर्फ आर्थिक सङ्कट छ, तैपनि यात्रा रोकिएको छैन। यो हरेक नेपालीको आशीर्वाद हो। 1600 शुभचिन्तकले हेर्दै गर्दा 1600 मनमा रङ्गशाला बस्नु पर्यो, 1600 मनमा यो देश बनाउने सोच बस्नु पर्यो। सबैप्रति मध्यरातमा विशेष सम्मान छ, सुत्ने टाइममा पनि हेर्दै हुनुहुन्छ, हामी सबैप्रति आभारी छौँ। अलि चर्को बोलेको छु, त्यसलाई चाहिँ फेरि गाह्रो नमान्नु भयो, यो मेसिन चलेको कारणले हो। धेरै राम्रो छ, यो रातिमा यसरी काम गरेको देख्दा म पनि आउँ जस्तो भयो, गर्व लाग्छ। मेरो आँखा पनि धुलो पऱ्यो, गर्व लाग्छ। धुर्मुस दाईको महान कार्यलाई मनबाट नमन भन्नुभएको छ। धन्यवाद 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 धन्यवाद। तपाईँहरू सबैलाई यो आग्रह छ, बधाई छ लाइभ देखाउनु भएकोमा। अर्जुन सरलाई पनि भन्नुभएको छ धन्यवाद, तपाईँलाई धन्यवाद छ। हामी त देखाएको भन्दा पनि त्यो नबुझ्नुहोस्, यो कुनै प्रचारका लागि देखाइएको पनि होइन। एउटा यो सबैलाई मोटिभेट होस्, अरूलाई पनि ऊर्जा मिलोस्। एउटा धुर्मुस सुन्तली फाउन्डेसन एउटा संस्थाले आँटेको काम आज प्रत्येक नेपालीको पसिना परेको छ, त्यो पसिना कसरी बन्दैछ भन्ने कुरा देखाएका हौँ। यसलाई प्रचारका अर्थमा, यसलाई मिडियाबाजीका अर्थमा पनि नबुझ्न हामी आग्रह गर्छौँ। आशा छ सचेत नागरिकले त्यसरी बुझ्नु हुने छैन। यो पनि म त्यो आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। धुर्मुस दाई निरन्तर रूपमा काममा हुनुहुन्छ, उहाँ कतिखेरै पनि रोकिने होइन, निरन्तर रूपमा यो अभियानलाई सम्पन्न गराएर त्यो दिन बल्ल आराम गर्छु जुन दिन रङ्गशाला सकिन्छ भनेर बस्नु भएको छ, त्यसरी सपोर्ट गर्नुहोस्। एउटा कलाकार जो सफल कलाकारले आँटेको एउटा अभियान हो, आज बनाऊ यो देश, बनाऊ यो देश, विकास गरौँ। आज हामीले अरूलाई गाली गऱ्यौँ, हामीले के गर्न सकिन्छ भनेर जुट्ने महान जोडी यो देशका रियल हिरो धुर्मुस सुन्तली फाउन्डेसनका सर्दै अध्यक्ष उपाध्यक्षप्रति पनि एक युवाका नाताले, एक नेपाली मनको नाताले र सारा नेपालीको नाताले मनदेखि सलाम नमन व्यक्त गर्न चाहन्छु। गुड जब भन्नुभएको छ, थ्याङ्क यू सो मच भन्नुभएको छ। दावा लामा सर धन्यवाद, तपाईँप्रति आभारी छौँ। रमेश कुमार सर गुड वर्क भन्नुभएको छ धन्यवाद धन्यवाद। सङ्गम आले मगर स्यालोट धुर्मुस सुन्तली भन्नुभएको छ धन्यवाद। पदम धमला सरले ग्रेट धुर्मुस एन्ड सुन्तली फाउन्डेसन भन्नुभएको छ धन्यवाद सर धन्यवाद। हरिशङ्कर सिंहले गुड गुड भन्नुभएको छ, तपाईँले जसरी हामीलाई गुड भन्नुभएको छ त्यही गुडले पनि हामीलाई काम गर्ने ऊर्जा मिलेको हो। कतिले आर्थिक सहयोग गर्नुभयो, कसैले हाम्रा यी सकारात्मक भिडियोहरूलाई सेयर गर्नुभएको छ, कतिले कमेन्ट गरेर ऊर्जा दिनुहुन्छ। साँच्चिकै हरेक नेपालीहरूप्रति आभारी छौँ। आज परदेशमा दुःख गर्दै हुनुहुन्छ, आज गल्फ कन्ट्री होस् या सम्पन्न कन्ट्री होस्, आज युरोपका कन्ट्री हुने जहाँ भए पनि तपाईँले दुःख गर्नुभएको छ, पसिना बगाउनु भएको छ, तर त्यो पसिनाको केही हिस्सा रङ्गशाला बनाऊ, देशका विकासको परियोजनामा सपोर्ट गरौँ भनेर जुट्नु भएको छ। धुर्मुस सुन्तली फाउन्डेसनले विगतमा सम्पन्न गरेका हरेक कार्य पनि तपाईँहरूकै सपोर्टले हो, तपाईँहरूकै मायाले हो। यो सपोर्ट, यो रङ्गशाला पनि तपाईँहरूकै आशीर्वादले बन्नेछ भनेर त्यो काठमाडौँको त्यो भवनबाट सुरुवात घोषणा गरेर सुरुवात गरिएको यो कार्य आज यो दिनसम्म आएको छ। लाग्ला सोच्नुहोस्,
वैशाख 20 गतेबाट निरन्तर काममा छौं। लकडाउन छ, अझै पनि महामारीले के हुने हो भन्ने डर त्रास छ, तै पनि यात्रा रोकिएको छैन। हामी सुरक्षा अपनाएर उहाँले कामलाई निर्देशन दिइराख्नु भएको छ। अहिले हामी सुरक्षा अपनाएर काम गरेका छौँ। यहाँ चाहिँ कोही बाहिर निस्किने हुँदैन, उहाँहरू सबै चाहिँ कोही टोट हुने, उहाँहरू सबैको डिस्टेन्स सोसियल डिस्टेन्स रहेर काम हुन्छ। उहाँहरू बस्ने सबै बस्ने छुट्टा छुट्टी ठाउँ छ। त्यसरी सुरक्षित अपनाएर राज्यका नियममा रहेर यो काम गरिराखेका हौँ। मध्यरात भएर पनि धेरैजना चाहिँ अहिले सुत्नु भएको छ, प्रायः जसो बाहिरमा बस्नेहरूले चाहिँ हेर्नुभयो होला, नेपालमा चाहिँ धेरै चाहिँ सुतिसक्नु भएको छ। यो मध्यरात हो, 12:15 बजेको टाइममा हामी काममै छौँ। यो सम्भवतः हामी 2-3 बजीसम्म आज चल्नेछ। यो चाहिँ अब सबै कुरा म्यानेज भएको खण्डमा दिन रातै अघि बढेको छ। कति दिन त दिन रात नै काम भएको छ, केही दिन चाहिँ पानीले डिस्टर्ब गरेको छ, बर्खायाम हो। त्यस कारण यसरी सपोर्ट अझ मिलोस्, यसरी अझ माया मिलोस्, हामी यही भन्न चाहन्छौँ। मैले यही आग्रह गर्न चाहेँ। काम चलिराखेको छ, त्यो ढलान हो, पिल्लरको ढलान देख्न सक्छौँ। अस्ति नै हामीले फेरि सधैँ यही देखाए भन्ने हुनसक्छ तपाईँहरूलाई चाहिँ, अस्ति नै हामी उतापट्टिको छेउ देखाएका थियौँ। रङ्गशाला तपाईँको 30,000 दर्शकले हेर्न मिल्ने विशाल रङ्गशाला हो। त्यस कारणले यसको पिल्लर त अब हेर्नुहोस् यो चारैतिर हुन्छ। अहिले हामी एक साइड भइसकेर अर्को साइडतर्फ आइसकेका छौँ। यसरी पनि जानकारी हुनु जानकारी गराउन चाहन्छौँ। अब यतापट्टि पनि सुरु हुँदैछ, मेसिनहरू अब देख्न सक्नुहुन्छ, भव्य तवरबाट यी ठुल्ठुला मेसिनहरू छन्। यो यसरी जुट्नु भएको छ सबैलाई, यहाँ काम गर्ने आदरणीय दाजुभाइहरू, उहाँहरू कामदार होइन कि यो देश बनाउने एउटा अभियन्ता हो। यहाँ काम गर्ने श्रमिक दाजुभाइहरूप्रति पनि सलाम नमन। उहाँहरूको यो अथक प्रयास अथक मेहनतबाट आज यो अभियान सम्पन्न हुँदैछ। र आर्थिकको कुरा गर्दै गर्दा साँच्चैकै गाह्रो छ, यो कुरा सेयर गर्नुपर्छ, किनकि प्रत्येक नेपालीको रङ्गशाला हो। हामीले भन्न किन अप्ठ्यारो मान्ने, यहाँ लुकाउनु छैन, ठग्नु छैन, लुट्नु छैन। यो त प्रत्येक नेपालीले बनाउने रङ्गशालाका बारेमा प्रत्येक नेपालीलाई हामीले बताउनुपर्छ। आज सङ्कट छ, आज पैसा जति रफ्तारमा थियो एउटा रेसियोले आइराखेको थियो, लकडाउन भइदियो। आज कति नेपालीहरूको पीडा छ, गाह्रो छ, तैपनि होइन मेरो थोरै सहभागिता भए पनि म गराउँछु भनेर सहयोग गर्नुभएको छ। लाग्ला रङ्गशालामा लाखौँ सहयोग गर्नुपर्छ, मैले 10,000 रुपियाँ दिनुपर्छ भन्ने छैन, जति सक्नुहुन्छ सहयोग गरिदिनुहोस्। तपाईँको सानो सहभागिताले यो अभियान सम्पन्न हुन्छ। यो अभियान साँच्चिकै आज एउटा खेलाडीले आफ्नो प्लेटफर्म हो, खेलाडीका लागि एउटा घर बन्दैछ, एउटा मन्दिर बन्दैछ। आज यो देशका खेलाडीहरूले आज एउटा सफलता चुम्दै गर्दा यो देशमा एउटा राम्रो रङ्गशाला छैन, आज एउटा कलाकारले आँट्यो। त्यो कलाकार तपाईँकै कलाकार, त्यो धुर्मुस तपाईँले बनाएको धुर्मुस हो। आज मेरीवासीमा धुर्मुस सुन्तललाई देख्नुभयो, त्यहाँबाट तपाईँले चिन्नुभयो, माया गर्नुभयो। त्यही धुर्मुस त्यही सुन्तलले एउटा विशाल अभियान आँटिसकेपछि त्यो धुर्मुस सुन्तलीको सपना विदेशको सपना बन्नुपर्छ, यो प्रत्येक नेपालीको सपना बन्नुपर्छ। मैले बारम्बार भनेको छु, प्रत्येक कलाकारहरू हुनुहुन्छ यो देशमा, धेरै सफल दिग्गज कलाकारहरू हुनुहुन्छ, यो देशका गहना कलाकारहरू हुनुहुन्छ। कलाकारले पनि जुट्नुहोस्, एउटा आफ्नै क्षेत्रको कलाकारले यत्रो काम आँट्दै गर्दा त्यो कलाकारले सहयोग गर्नु, त्यो कलाकारको धर्म हो, महानता हो। हरेक कलाकारलाई हामी जुट्न आग्रह गर्छौँ। र खेल क्षेत्रका बौद्धिक व्यक्तित्वहरू, आज खेल क्षेत्रको मन्दिर बन्दैछ, खेल क्षेत्रको रङ्गशाला बन्दैछ। खेल क्षेत्रका हरेक दिग्गज व्यक्तित्वहरू, प्रबुद्ध व्यक्तित्वहरू, खेलाडीहरू सबैले सपोर्ट गर्नुहोस्। एउटा मन्दिर हो, भोलि पछुतो नहोस् कि मैले सहयोग गर्नुपर्ने थियो गरिनँ भन्ने नहोस्। सबैलाई सहयोगका लागि आग्रह गर्न चाहन्छौँ। भेरी गुड भन्नुभएको छ, नेपालबाट हेर्दैछु दाइ, सबैजनालाई थ्याङ्क यू भन्नुभएको छ, धन्यवाद धन्यवाद। र आदरणीय धुर्मुस दाइले नै केही बारेमा अझ बताइदिनु हुनेछ र यो बाँकी समय